हजुर डक्टर साहब यो तपाईँहरूको कारणले संसद बैठक यत्रो लामो समयदेखि अवरुद्ध भइरहेको छ महत्त्वपूर्ण विषयहरूमा छलफल पनि हुन सकिरहेको छैन अहिलेको अवस्थामा यो संसदीय छानबिन समिति गठनको मागलाई तपाईँहरूले प्रतिष्ठाको विषय बनाउनु भयो हो प्रतिष्ठाको विषय होइन यो अब जायज कुरा हो मानव अधिकार नेपाली नागरिकको जीवनको रक्षा गर्ने र सरकार गैर जिम्मेवार ढङ्गबाट अन्ध धुन्द नागरिकहरूको लागि मार्ने कामहरू जुन भइरहेछन् खास गरेर चाहिँ असार पाँचमा विप्लव समूहको इन्चार्ज त्यसपछि असार पन्ध्रमा चाहिँ एकजना निर्दोष नागरिक जो बन्द खुलाउने क्रममा मारिए प्रहरीको हस्तक्षेपबाट भन्दाखेरि यसरी नेपाली नागरिकहरू नागरिकहरू आफ्नै देशमा सुरक्षित नहुने हो र मुठ भेटका नाममा चाहिँ जथाभावी मानिसहरू मार्दै जाने हो भनेदेखि यसरी नागरिकको हत अधिकार मात्रै कुण्ठित गर्दैन यसले चाहिँ ने नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्व लिएको सरकार आफै गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहेको हुनाले हामीहरूले यो के हो यो बारेमा चाहिँ एउटा संसदीय समितिमा एउटा छानबिन गर्नुहोस् भनेर हामीले माग गर्दाखेरि गत असार चौबिस गते नै चाहिँ अहिलेको सभामुखजीले रुलिङ पनि गर्नुभएको थियो ल चाहिँ सरकारलाई चाहिँ उहाँले आदेश पनि दिनुभएको थियो निर्देशन दिनुभएको थियो तर त्यसको पालना नगरीकन पछिबाट अब सरकारले उहाँलाई के भन्यो सरकारसँग उहाँको के कुरा भयो पछि आफूले दिएको निर्देशन या चाहिँ रुलिङलाई त्यसलाई इन्कार गर्दै त्यसलाई चाहिँ आँखा चिम्लिँदै फेरि चाहिँ जुन तरिकाले चाहिँ हाम्रा मागहरू चाहिँ सुनवाई भइरहेको छैन त्यसको विरुद्धमा चाहिँ हाम्रो यो अवरोध हो हाम्रो अवरोध अवरोध गर्नको लागि होइन नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेवारी लिएको सरकार आफै गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइरहेछ र यसरी गर्दाखेरि भोलिका दिनमा पनि चाहिँ स्वतन्त्र तरिकाले मानिसहरूले आफ्नो मागहरू राख्ने यद्यपि विप्लव समूहले गरेका कतिपय हिंसात्मक कामहरू चाहिँ गतिविधिहरूमा हाम्रो समर्थन छैन हामी चाहिँ सरकारलाई र विप्लव समूहलाई पनि विप्लव चाहिँ समूह समूहको जुन पार्टी छ मानव अधिकारले पनि अनुसन्धान गरिरहेको छ यसै गरी गृहमन्त्रीले पनि संसदमा जानकारी गराइसक्नु भएको छ आखिर संसदीय सुनवाई समिति किन चाहियो होइन जानकारी गराउने मात्रै भएन त्यसको सत्य तथ्य बाहिर आउनु पर्यो कुन कारणबाट निर्दोष चाहिँ नेपालीहरू चाहिँ हत्या भइरहेको छ सरकारबाट चाहिँ मारिरहेको छन् यसको सत्य तथ्य बाहिर आइसकेपछि यो खालि उहाँहरू दुईजना जो दिवंगत हुनुभयो उहाँहरूको लागि मात्रै त्यसको सत्य तथ्य मात्रै भएन भोलिका दिनमा सरकार जिम्मेवार ढङ्गबाट प्रस्तुत होस् भन्ने एउटा चेतावनीको लागि पनि हामीहरूले यो खबरदारीको रूपमा पनि अवरोध गरेको हो हामीले अवरोध गर्ने अवरोध अवरोधको लागि होइन सभामुखले आफैले रुलिङ गरेका कुराहरूलाई पनि उहाँले चाहिँ जुन तरिकाले सम्बोधन गर्न सकिराख्नु भएको छैन यसको लागि चाहिँ हामीहरूले चाहिँ समिति संसदीय समिति बेहेत समिति हुन्छ त्यसमा भनौँ न अब सबै पक्षका सांसदहरू बसेर फिल्डमा गएर त्यसको रिपोर्टिङ गरिसकेपछि अनि त्यसले के भने सर्वसाधारण जनतालाई पनि एउटा चाहिँ सूचना प्राप्त हुन्छ कि मानव अधिकारको चाहिँ उल्लङ्घन कताबाट भएको रहेछ किन भएको रहेछ र आगामी दिनमा यस्ता खालको गतिविधिहरू नगर्नको लागि पनि सरकारलाई एउटा खबरदारीको चाहिँ चाहिँ अभ्यास पनि यसले बसाउँछ त्यसकारण हामीहरूले अब चाहिँ गृहमन्त्रीजीले वास्तवमा उहाँले पनि रुलिङ गर्नुभएको छ उहाँले पनि भन्नुभएको छ तथापि अब यो बारेमा समिति एउटा संसदीय समिति छानबिन गर्दाखेरि बनाउँदाखेरि यसले मलाई लाग्छ संसद पनि उत्तरदायी हुने सरकार पनि उत्तरदायी हुने र नागरिकहरू पनि के भनेदेखि आफ्नो जीवधनको सुरक्षा चाहिँ ढुक्क भएर बाँच्न पाउने अधिकारको सुरक्षाको अनुभूति गर्न पाउने यो कारणबाट हाम्रो चाहिँ यो संसदमा हाम्रो मागहरू जारी छन् र सभामुखले चाहिँ अब सर्वदलीय बैठक राखेर रा म यसको निर्णय गर्नुभएको छ भन्नु भन्नुभएको छ मलाई विश्वास छ अब आगामी बैठक जुन बिच गतको लागि दाकिएको छ त्यो बैठकमा यसको केही सम्बोधन हुन्छ क्या अब हेरौँ हजुर डाक्टर साहब अब सत्तापक्षले व्यवस्था गरिरहेको भन्ने यहाँको कुरा आयो अब यो स... व्यवस्था गरिरहेको सन्दर्भमा अब तपाईँहरूले मात्रै एकहरू यो रटान लाएर संसदलाई बन्दी बनाउन मिल्छ र होइन बन्दी होइन यो त के भनेदेखि सभामुक्तिले आफैले रुलिङ गराएको विषय हो यो उहाँले आफैले सरकारलाई यो बारेमा चाहिँ मेरो ध्यान आकर्षण भयो र चाहिँ सरकारलाई यो बारेमा चाहिँ अब उहाँले नमानेको कारण सायद अब सरकार पक्षले भन्नु होला कहाँ यसरी चाहिँ साध्य हुन्छ समिति बनाउने समिति चाहिँ मानिस मर्ने बित्तिकै समिति बनाइरहने हो अहिले तपाईँले किन यो भनिहाल्नु भएको भनेर सायद के भयो उहाँ अब उहाँ पनि के भनेदेखि अब नेकपाकै नेता हुनुहुन्थ्यो पहिला अहिले पनि अब चाहिँ कहिलेकाहीँ कति निष्पक्ष ढङ्गले उहाँले काम गरिराख्नु भएको छ यसको लेखाजोखा त भइ नै राखेको छ तथापि उहाँले एउटा सभामुख जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिले बोले बोलिसकेपछि त्यहाँ अब फेरि विपक्षी दलका मात्रै सांसद बस्ने कुरा थिएन त्यहाँ सत्ता पक्षका सांसदहरू त्यहाँ बस्नुहुन्छ र एउटा सर्वदलीय जस्तो खालको संसदबाट समिति बन्यो भनेदेखि त्यो फिल्डमा जान्छ र भोलि के भनेदेखि त्यहाँको नागरिक सबैलाई चाहिँ एउटा चाहिँ संसदले बडा गम्भीरतापूर्वक यस्ता केसहरू लिएछ र एउटा सभ्य समाजमा एउटा लोकतान्त्रिक समाजमा मानव अधिकारको चाहिँ संरक्षण गर्नुपर्ने भन्ने प्रतिबद्धता भएका दलहरूले चाहिँ अप्नाएको जुन व्यवस्था छ त्यस अन्तर्गत सबै नागरिकहरू चाहिँ सुरक्षित हुन्छन् र भोलिका दिनमा प्रहरी या चाहिँ सरकार पनि जिम्मेवार ढङ्गबाट कुनै दलले आफ्नो राजनीतिक आन्दोलनलाई शान्तिपूर्ण ढङ्गबाट चाहिँ प्रस्तुत गरी गरिरहँदाखेरि या अब चाहिँ कुनै व्यक्तिलाई चाहिँ पक्रिनु पर्यो भने पनि पक्रेर ल्याएर त्यसपछिका कारबाहीहरू चाहिँ हुन सक्छन् तर के भनेदेखि अब जुलुस लिएकै भरमा या कोही गतिविधि गरेकै भरमा चाहिँ अन्धुन्त गोली चलाएर मार्ने खालको एउटा अभ्यास हुन थाल्यो भनेदेखि कता कता चाहिँ अहिले जुन एउटा अभ्यासमा सरकार जान लागेको हो कि अधिनायकवादी अब, अब, पन, अब, गदा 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 अब यो अब साम्यवादी त आफूलाई उसले भन् भन्दा छोड्यो तथापि अब जनताको जनवाद भनेर हिँडिरहेको छ त्यस अन्तर्गत पनि कता कता हामीहरूलाई अब यो शैली अप्नाउनु थाल्यो भनेदेखि हरेक चाहिँ जनताहरू असुरक्षित हुँदाखेरि फेरि द्वन्द्व दो उत्पन्न हुनसक्छ भन्ने एउटा चेतावनीको साथ भोलिका दिनमा हामी सबै अहिले चाहिँ को सत्तापक्ष भोलि हामी सत्तापक्ष हुन सक्छौँ त्यस हामी सबै सभ्य र चाहिँ किसिमदेखि नागरिकहरूको अधिकारको सुरक्षा गर्ने ग्यारेन्टी गरेको हामीहरू दलहरू हामीहरू चाहिँ त्यो अनुसारको हाम्रो आचरण होस् व्यवहार होस् र संविधान सम्मत र मानव अधिकारको रक्षाको लागि हामी सबै चाहिँ कमिटमेन्ट कमिटेड कमिटेड भएर प्रतिबद्ध भएर अगाडि बढौँ भन्ने हिसाबले नै हाम्रा यी मागहरू राखिएका हुन् र माग विगतमा पनि राख नराखिएका होइनन् तथापि अब सरकारले कसरी अहिले अब सभामुखीले कसरी लिनुहुन्छ सरकारले अब अहिले जस्तो मैले सुने चाहिँ प्रधानमन्त्री श्री खड्प्रसाद ओलीजीले भन्नुभएको छ कहाँ यसरी चाहिँ अवरोध गर्न दिइने हो अब अवरोध गर्ने होइन अवरोध गर्न दिनु हुँदैन अब संसद खुल्नुपर्छ भनेर भन्नुभएको छ उहाँले भन्नुको तात्पर्य के हो अर्थ के हो कुन हिसाबमा उहाँले खुल्नुपर्छ भन्नुभएको छ वार्ता र सम्वाद र चाहिँ अहिले हामी प्रतिपक्षले उठाएका मागहरूको सम्बोधन गरेर खोल्नुपर्छ भन्नुभएको हो कि जबरदस्त खोल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो पनि भोलिका दिनमा हामी हेर्छौँ तथापि हाम्रो खालि के भनेदेखि एउटा सभ्य समाजमा लोकतान्त्रिक समाजमा चाहिँ एउटा जीवधनको सुरक्षा गरेको र चाहिँ संविधान सम्बद्ध हाम्रो जनताले पाउनुपर्ने अधिकार बाँच्न पाउने अधिकार त्यो अधिकारको चाहिँ कोही कुनै कसैबाट अब यो सालपछि दमन गर्नु छानबिन समिति बनिरहेको अवस्था छ तर यसले ठोस न्युक्रियो ल्याउने सवालमा चाहिँ चुकिरहेको अवस्था छ अब यो अवस्थामा फेरि पनि संसदीय छानबिन समितिले एउटा स्पष्ट तरिकाबाट यो घटनाको छानबिन गर्छ भन्ने सवालमा सन्देह हुँदाहुँदै यसरी संसद बैठक अवरुद्ध गर्नु कङ्ग्रेस एउटा जुन लोकतन्त्रको हिमायती भनिन्छ यो पार्टीलाई सुहाउँछ यसरी बन्धक बनाउन होइन लोकतान्त्रिक पार्टीले नै हो यो मानव अधिकारको सुरक्षा गर्ने कुराहरू अब जो आफूलाई लोकतन्त्रको आवरणमा अब नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीका सरकार छन् उनीहरूलाई खबरदारी पनि गर्ने हो वास्तवमा तपाईँले ठिक भन्नुभयो हामीहरू लोकतन्त्रको हिमायती गर्नेले नै लोकतन्त्र मानव अधिकार सँगसँगै जान्छन् त्यो हिसाबले पनि भोलि हामीहरूले भोलिका दिनमा कुनै पनि नागरिकहरू वास्तवमा अहिले संविधान बनिसकेपछि अब निर्वाचित सरकार आइसकेपछि सबै हामी उत्तरदायी पूर्ण तरिकाले अगाडि बढौँ भन्ने नै त्यो खबरदारी हो त्यस कारण जनताको जब समस्याहरूलाई पनि त्यसको संवेदनशीलतालाई बुझेर पनि यो सरकारले जिम्मेवार ढङ्गबाट मागको चाहिँ सम्बोधन गर्नुपर्छ र आफैले पनि त हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ सत्ता पक्षले भनिरहेछ संसद अन्तर्गतको समितिबाट छानबिन गरेर अगाडि बढ्न सकिँदैन यसमा सहमति गर्न सकिँदैन हो त्यहीँनिर समस्या छ भन्दाखेरि अब सरकारले जे गरे पनि हुन्छ छानबिन चा। पनि हुँदो हुँदैन भन्ने कुराहरू मानव अधिकारको उल्लङ्घन भइरहन्छ भने त अहिले मानव अधिकार समितिको एउटा चाहिँ बडा कुण्ठित पार्ने विधेयक पनि सरकारले ल्याउँदै ल्याएको छ त्यसमा पनि छलफल गर्न गरौँला पछि हामीहरूको पछिका दिनहरूमा तर के भने अब पहिले लाने हो समिति भन्दैन होइन कङ्ग्रेसले अगाडि बढाएको जस्तो देखिन्छ नि त्यही भनिन्छ वृत्तमा राजनीतिक चालबाजी दाउपेजको लागि बन्धक बनायो भन्ने किसिमबाट राजनीतिक वृत्तमा चर्चा चलिरहेको अवस्था छ होइन अब त्यसलाई त्यसको व्याख्या बाहिर जसरी गरे पनि के भनेदेखि यो एउटा हामीले एउटा खबरदारी पनि हो यो मैले भनिहालेँ कि सरकार अन्ध धन्ध तरिकाले चाहिँ एउटा गर्दै पर्सि पर्सि फेरि संसदको यो बैठक बस्दैछ तपाईँहरू के गर्नुहुन्छ संसद बैठक यो चल्न दिनुहुन्छ सुचारू गर्न दिनुहुन्छ या फेरि पनि अवरोध गर्नुहुन्छ अहिलेसम्मको स्थिति हेर्दा होइन अब यतिकै यतिकै अब यति अगाडि यति अगाडि बढिसक्यो हामीहरू अब यसको कुनै एउटा निरूपण नभइकन यसमा एउटा सहमति र सम्भाव नभइकन र यो मागलाई मा वास्तवमा एउटा समिति बनाउँदाखेरि फेरि अहिले कुनै त्यो संसदको प्रतिष्ठा घट्ने पनि होइन सरकार चाहिँ एउटा गैर जिम्मेवारी चाहिँ सरकार चाहिँ जिम्मेवार रहेछ दोषी रहेछ भने त्यो साबित हुने पनि होइन एउटा फिल्डमा गएर एउटा सत्यता त्यस आइपाइराइसकेपछि वास्तवमा समस्या त यो पो रहेछ भन्ने कुराको एउटा जानकारी पनि हुन्छ त्यसले गर्दाखेरि सबै मानव अधिकारको क्षेत्रमा काम गर्नेलाई एउटा सूचना पनि प्राप्त हुन्छ र साथसाथै सरकार पनि जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन्छ र भोलिका दिनमा प्रहरी या चाहिँ सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय पनि चाहिँ जनताको जीवन रक्षाको लागि बडो जिम्मेवार ढङ्गबाट अगाडि आओस् भन्ने एउटा खबरदारी रूपमा हामीले गरेको हो र यो यत्तिकै हामीहरू भोलि चाहिँ हामीले यहाँसम्म अगाडि बढिसकेपछि भोलि हामी फेरि यतिकै चटक्कै फेरि छोडेर ल भइहाल्यो हामी चुपचापसँग बस्छौँ भनेर त्यो बस्ने चाहिँ हुँदैन हाम्रो हस् डक्टर साहब समय र सम्वादका लागि धन्यवाद <laughs>